नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। चाहे जस्तो व्यवस्थापन भए टिमसहित एमालेमा जाने वामदेव गौतमको इच्छा, अरूभन्दा बढी जिम्मेवारी पाउनुपर्ने तर्क। बाढी पहिरो पीडितको राहत र उद्धारमा जुट्न सांसदहरूको सरकारलाई ध्यानाकर्षण। बेपत्ता नागरिकको खोजीका साथै राहतका कार्यलाई तीव्र रूपमा अघि बढाएको सरकारको भनाइ। स्वरूप परिवर्तन भएकाले भ्रष्टाचार नियन्त्रणमा कठिनाई भएको अख्तियार प्रमुख राईको भनाई। सरकारले सुशासन कायम गर्न नसकेको धारणा। स्वदेशी गोलभेडाले बजारमा उचित भाव नपाएको भन्दै किसानले गोलभेडा सडकमै निल्काए। स्वदेशी गोलभेडा 5 रुपैयाँमा पनि बिक्री हुन नसकेको गुनासो। र 5 नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपमा नेपाल मालदिप्ससँग खेल्दै मालदिप्समा हुने लिग चरणको अन्तिम खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुन्छ। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले आफूले चाहे जस्तो व्यवस्थापन भए टिमसहित एमालेमा जाने बताउनु भएको छ। आइतबार एमाले पार्टी कार्यालयमा एमालेका अध्यक्ष केपी ओलीसँग भेटवार्ता गर्दै गौतमले एकता राष्ट्रिय अभियानलाई एमालेसँग एकीकृत गराइदिन आफू तयार रहेको भन्दै यसका लागि एमाले आवश्यक व्यवस्थापन गरिदिनुपर्ने बताउनु भएको हो। भेटमा आवश्यक व्यवस्थापनका लागि अघि बढ्न एमाले अध्यक्ष ओलीलाई भनेको गौतमले जानकारी दिनुभयो। गौतमले पार्टीमा सबैभन्दा बढी जिम्मेवार प्राप्त नेताभन्दा कम जिम्मेवारी नदिन समेत आग्रह गरेको धारणा राख्नुभयो। उहाँले आफू बिहान उठेदेखि नसुतेसम्म काम गर्न पाउने गरी जिम्मेवारी पाउनुपर्ने आफ्नो माग रहेको र सबै व्यवस्थापन भएपछि मात्रै एमालेमा आउने स्पष्ट पार्नुभयो। पार्टी एउटा संगठन मसित छ, त्यो ल्याएर मैले एमालेमा एकीकृत गराइदिन्छु मसहित। यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईले व्यवस्थापन गर्नुस्, सोध्नुहुन्छ भने सोध्नुस्। मलाई कुनै पनि नेताको सबभन्दा ठुलो जिम्मेवारी कसको छ त्यो भन्दा कम जिम्मेवारी पाउने गरी मेरो जिम्मेवारी नदिनु होला। मलाई चाहिँ पुरै बिहान उठेदेखि राति सुत्दासम्मको अवधिमा मैले काम गर्न पाउनुपर्छ, त्यस्तो किसिमको जिम्मेवारी दिनुस् भनेर भनेको छु। त्यो सबै व्यवस्थापन गर्नुभयो भने पहिले नै व्यवस्थापन भएपछि अनि म आउँछु। भेटका क्रममा एमाले अध्यक्ष ओलीले पार्टीभित्र छलफल गरेर आवश्यक निष्कर्षमा पुगिने बताउनु भएको थियो। एमाले 70 वर्षीय उमेर हद हटाएपछि गौतम एमालेमा फर्कन इच्छुक देखिनु भएको छ। लामो समयदेखि बहस र चर्चा हुँदै आएको समाजवादी केन्द्रले सोमबार पूर्णता पाउने भएको छ। संसदभित्र र संसद बाहिर रहेका समाजवादी दलहरूले सोमबार समाजवादी केन्द्रको घोषणा गर्दैछन्। सडकदेखि सदनसम्म बलियो मोर्चाको आवश्यक रहेको भन्दै दलहरूले समाजवादी मोर्चाको बनाउने भएका हुन्, तर संसदको सबैभन्दा ठूलो वामपन्थी दल एमालेलाई बाहिर राखेर बनाउन खोजेको समाजवादी केन्द्र कस्तो बन्ला भन्ने विषयलाई सबैले चासोका साथ हेरेका छन्। अमृता ढकालको रिपोर्ट। प्रतिनिधि सभामा 32 सिट रहेको माओवादी केन्द्र, 12 सिट रहेको जनता समाजवादी, 10 सिट रहेको एकीकृत समाजवादी र 1 सिट रहेको नेपाल समाजवादी पार्टीले सोमबार समाजवादी केन्द्रको औपचारिक घोषणा गर्दैछन्। यो मोर्चामा संसदीय अभ्यासको विरोध गर्दै आएका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द पनि सहभागी छन्। एमाले परित्याग गरी नेकपा एकता अभियानको नेतृत्व गरिरहेका वामदेव गौतम समेत समाजवादी केन्द्रमा सहभागी हुने चर्चा थियो। तर आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको भेटवार्ता गौतम एमालेमै फर्कने भएका छन्। आन्दोलनबाट प्राप्त राजनीतिक उपलब्धिलाई संस्थागत गर्ने, राजनीतिक स्थिरताको प्रत्याभूति दिने तथा सडकदेखि सदनसम्म बलियो मोर्चाको आवश्यक देखिएको भन्दै संसदभित्र र बाहिर रहेका वामपन्थी दलहरूले समाजवादी मोर्चाको अवधारणा अघि सारेका हुन्। होइन, अब नेपाल कम्युनिस्ट आन्दोलनको सन्दर्भमा चाहिँ कम्युनिस्ट आन्दोलनको आफ्नो लक्ष्य उद्देश्यहरू फुलफिल गर्नका लागि कम्युनिस्ट पार्टीहरू एकता हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने कुरा त शाश्वत कुरा हो। जहिलेसुकै पनि चाहिँ तपाईँको
हुनुपर्छ भनेर भन्दै आइरहेको विषय हो। सत्ता सञ्चालनका लागि अहिले संसदमा तेस्रो निर्णायक शक्ति बनेर आफ्नो प्रभाव बढाउने छरिएर रहेका वामपन्थी दलहरूलाई समाजवादी मोर्चामा केन्द्रीकृत गर्ने र भविष्यमा पार्टी एकता गर्ने सम्मको दलहरूको लक्ष्य छ। तर सबै वामपन्थी दलहरूलाई एकै ठाउँमा केन्द्रीकृत गर्ने भने पनि उनीहरूले संसदको सबैभन्दा ठुलो वामपन्थी दल नेकपा एमालेलाई भने बेवास्ता गरेका छन्। छँदाखाँदाको कम्युनिस्ट पार्टी नेतृत्वको सरकारलाई भत्काएर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन सहयोग गर्ने, कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने र काङ्ग्रेसको सफलतामा रमाउने उहाँहरूले कसरी आफूलाई समाजवादी भन्नुहुन्छ, उहाँहरूका कुन चाहिँ क्रियाकलापले समाजवादका निम्ति सहयोग गर्छ, त्यो बेकारको कुरा हो। त्यसो भएको हुनाले त्यो उहाँले बनाउने भनेको तथाकथित समाजवादी मोर्चा नेपाली काङ्ग्रेससँग बार्गेनिङका लागि, दबावका लागि, गोर्खीका लागि मात्रै हो। त्योभन्दा बढी देशको कुनै प्रयोजन रहने छैन। त्यसो त 2075 सालमा पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्रले कम्युनिस्ट आन्दोलनलाई एक गर्ने भन्दै पार्टी एकीकरण गरेका थिए। त्यसभन्दा अघि 2074 सालको निर्वाचनमा स्थिरता र स्थायित्वको नारा लिएर निर्वाचनमा होमिएका उनीहरूलाई जनताले करिब 2/3 मतसहित सत्ता सञ्चालनको जिम्मेवारी दिएका थिए। तर सधैँ सत्ता र शक्तिका लागि मात्रै राजनीति गर्दै आएको आरोप खेपेका नेपालका कम्युनिस्ट पार्टीले एक भएको पार्टीलाई 3 वर्षमै 3 टुक्रामा विभाजित गरे। त्यसैले अहिले सङ्कटमा पर्दै गएका दलहरूले समाजवादी केन्द्रको कार्ड खेलेर आफ्नो अस्तित्व जोगाउन खोजेको भए पनि त्यसले सार्थकता नपाउने राजनीतिका जानकारहरूको बुझाइ छ। आफै चाहिँ सङ्कटको एउटा ठुलो खाडलमा जाकिएका दल छन्। आफै चाहिँ आफ्नै अस्मिताको सङ्कट, आफ्नै पहिचानको सङ्कट, आफ्नै अस्तित्वको सङ्कटमा चाहिँ जुन प्रकारले यिनीहरू जकडिएका छन्, ती सङ्कटहरूलाई एकै ठाउँ राख्नुभयो भने झन् ठुलो सङ्कट मात्रै आउँछ। हिजो नेकपा समाजवादी र जनता समाजवादी त एकै ठाउँ थिए हैन। हिजो कम्युनिस्ट पार्टीमा एकीकृत समाजवादी र नेकपा माओवादी एकै ठाउँमा थिए र नेकपा माओवादी जस्तो अत्यन्तै कमजोर राजनीतिक दललाई त्यो प्रति त्यसले नेतृत्व गरोस् भनेर यी समाजवादी ध्रुवीकरणका जुन स्टेक होल्डरहरू छन्, सरोकारवालाहरू छन्, उनीहरूले जुन आग्रह गरिरहेछन्, आफै त महादेव उत्तानु पर कसले देला बर भने जस्तो होइन। अब नेकपा माओवादी नै त्यति कमजोर छ, अरू त झन् आफ्नै चाहिँ अस्तित्वको सङ्कटसँग जुधिरहेका पार्टीहरू छन् र यस्तो खालको चाहिँ अस्तित्व सङ्कटहरूलाई एकै ठाउँ राखेर कुनै परिणाम दिन्छ जस्तो मलाई लाग्दैन। अहिले सदनदेखि सडकसम्म बलियो उपस्थिति देखाउने र भविष्यमा पार्टी एकतासम्म गर्ने भनिए पनि समाजवादी मोर्चामा सहभागी नेताहरूको पद व्यवस्थापन मुख्य चुनौती देखिएको छ। विगतमा पनि कमजोर हुँदा एक हुने र स्वार्थ बाँचिँदा फुट्ने दलहरूको चरित्रले अहिले समाजवादी केन्द्रको गठन हुनु अघि नै यसको भविष्य र औचित्यमाथि आशंका गर्न थालिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। प्रमुख प्रतिपक्षी नेकपा एमाले पर्यटन मन्त्रालय अन्तर्गत विनियोजित बजेट पुस्तिकामा प्रदेशको नाम उल्लेख नगरेको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा मन्त्रालयगत बजेटको छलफलका क्रममा पर्यटन मन्त्रालय अन्तर्गत विनियोजित बजेट पुस्तिकामा प्रदेशको नाम नराखी प्रदेश 1, 2, 3 लेखिएको भन्दै आपत्ति जनाएको हो। मन्त्रालयगत बजेटको छलफल सुरु हुने बित्तिकै एमाले सचेतक महेश बतौलाले प्रदेशको नामाकरण भइसकेको अवस्थामा त्यसलाई संघीय संसदले अस्वीकार गरेर संख्याका आधारमा प्रदेशलाई उल्लेख गरिनु उचित नभएको बताउनुभयो। उहाँले प्रदेशको नाम अङ्कमा लेखेको विषयलाई सुधार गरे मात्रै छलफल अघि बढ्ने बताएपछि पर्यटन मन्त्री सुदन किराँतीले प्रदेशको नाम अङ्कमा लेखेको विषयलाई भुल सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। हाम्रो विभागको 11 पेजदेखि 18 पेजसम्ममा प्रदेशको नाम उल्लेख नभई अङ्कमा लेखिन गएछ। त्यसलाई हामी सुधारेर सम्मानित सदन समक्ष र माननीयज्यूको हातमा हामी फेरि ल्याउनेछौँ। धन्यवाद। तर एमाले सांसदहरूले प्रदेशको नाम नै उल्लेख गरेर बजेट पुस्तिका आउनुपर्ने अन्यथा छलफल अघि बढ्न नसक्ने अडान राखेपछि सभामुख देवराज घिमिरेले आइतबारको कार्यसूचीबाट पर्यटन मन्त्रालयगत छलफल गर्न कार्यसूची हटाउनु भएको थियो।
सांसदहरूले देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण ठूलो धनजनको क्षति भएकाले राहत र उद्धारमा जुट्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा उनीहरूले बेपत्ताको खोजी कार्यलाई तीव्रता दिन र पीडितलाई राहत उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद योगेश भट्टराईले तेह्रथुम, ताप्लेजुङ, पाँचथर लगायतका पूर्वी पहाडमा बाढी पहिरो गएको र उद्धारका लागि थप सक्रियता देखाउनु पर्ने बताउनु भएको हो। उहाँले ताप्लेजुङ लगायतका स्थानमा मोटोरेबल पुल समेत बनाएको दर्जनौं व्यक्ति बेपत्ता भएको जानकारी दिनुभयो। पूर्वी पहाडमा ठूलो मानवीय र भौतिक क्षति भएको भएकाले यस विषयमा सरकारले सदनमा सम्पूर्ण जानकारी दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले अवरुद्ध सडकलाई तत्काल सञ्चालन गर्न, पीडितलाई आवास र खाद्यान्न सङ्कट भएकाले त्यसमा सरकारले आवश्यक व्यवस्था गर्न माग गर्नुभयो। दर्जनौं मानिसहरू बेपत्ता छौँ हेवा खोला, पिल्लुवा खोला, सभा खोलामा आएको बाढीको कारणले। त्यसैले पूर्वी पहाडमा एउटा ठुलो मानवीय क्षति, भौतिक क्षतिको अवस्था आज विद्यमान छ सभामुख महोदय। त्यस कारणले म सभामुख महोदय मार्फत नेपाल सरकारको यस विषयमा गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। विशेष गरी यो स्थितिको सम्पूर्ण जानकारी यो सम्मानित सदनमा सरकारको तर्फबाट होस् भनेर म माग गर्न चाहन्छु। यो विपदसँग सम्बन्धित भएको हुनाले गृहमन्त्रीज्यूले यसको सम्पूर्ण विपदको अवस्थाको जानकारी यो सदनमा गर्नुपर्छ भन्ने म सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। त्यसै गरिकन पुल, सडकहरू क्षति पुगेका छन्, त्यसको तत्कालैको अवस्था के छ, भौतिक पूर्वाधार मन्त्रीज्यूले यस विषयमा सदनमा जानकारी दिन सभामुख महोदय मार्फत म माग गर्न चाहन्छु। त्यस्तै नेपाली कांग्रेसका सांसद दीपक खड्काले शङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर लगायतका पूर्वी पहाडमा गैराती अविरल वर्षाका कारण ठूलो धनजनको क्षति भएको भन्दै जतिसक्दो चाँडो उद्धारमा लाग्न सरकार समक्ष आग्रह गर्नुभयो। सुपर हेवा, हाइड्रो पावर लगायतका धेरै स्थानमा क्षति भएको बताउँदै 3वटा पक्की पुल र एउटा झोलुङ्गे पुल बगाएको उहाँले बताउनुभयो। खास गरेर शङ्खुवा सभामा अहिले यो सुपर हेवामा काम गर्ने मजदुरहरू 16 जना बेपत्ता भएको, 3 जना फेला परेको र 1 जना मृत फेला परेको, 3 जना घाइते भएको, 1 जना मृत फेला परेको अवस्था छ। यस बाहेक पनि विभिन्न ठाउँमा मान्छे हराइराखेको सूचना आएको छ। उद्धार कार्यमा जाने सुरक्षाकर्मीहरू, राजनीतिक दलका नेताहरूले सम्बन्धित ठाउँमा पुगिन सकेको अवस्था छ र थुप्रै हाइड्रो पावरहरू, सुपर हेवा, मेनछेम जस्ता हाइड्रो पावरहरू पूर्ण रूपले क्षति हुँदा 3टा जति पक्की, 2टा पक्की पुल र एउटा झोलुङ्गे पुल बगाएको अवस्था छ र अरू अहिले छानबिनको क्रममा छ। कति क्षति भनेको अनुमान गर्न सकिन्न, खरबौँको क्षति भएको आँकडा आइराखेको छ। त्यस्तै सांसद अमर बहादुर थापाले पूर्वी जिल्लाहरूमा बाढी पहिरोका कारण जनताले समस्या भोग्नु परेको भन्दै प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न सरकारले तत्काल आवश्यक कदम चाल्नुपर्ने बताउनुभयो। सरकारले पूर्वी नेपालमा आएको बाढी र पहिरोका कारण बेपत्ता नागरिकको खोजीका साथै राहतका कार्यलाई तीव्र रूपमा अघि बढाएको बताएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश वालाले बाढी र पहिरोका कारण ठूलो धनजनको क्षति भएको र केहीको ज्यान गएको प्रारम्भिक जानकारी प्राप्त भएको भन्दै बेपत्ता नागरिकको खोजीका साथै राहतका कार्यलाई तीव्र रूपमा अघि बढाएको जानकारी दिनुभयो। त्यस क्षेत्रमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, सरकारी कर्मचारीहरू खोजी, उद्धार र राहतमा सक्रियताका साथ लागेको उहाँले बताउनुभयो। उहाँले पाँचथर र ताप्लेजुङ जोड्ने पुल बगाएको अरुण करिडोरमा 500 मिटर सडक क्षति भएको, मेची राजमार्गको पागेभिरमा सडक अवरुद्ध भएको जानकारी दिनुभयो। बाढी र पहिरोका कारण अवरुद्ध सडकहरूलाई सुचारू गर्नका लागि प्रयास भइरहेको उहाँले बताउनुभयो। बाढी पहिरो आई उपरोक्त जिल्लाका विभिन्न ठाउँहरूमा धेरै ठुलो जनधनको क्षति पुगेको छ।
केही व्यक्तिको ज्यान गएको समेत प्रारम्भिक जानकारी हामीले प्राप्त गरेका छौँ। कतिपय व्यक्तिहरू बेपत्ता हुनुहुन्छ। म ज्यान गुमाउने व्यक्तिहरूलाई मेरो तर्फबाट र सरकारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूका परिवारजनप्रति समवेदना पनि व्यक्त गर्न चाहन्छु। सरकारले बेपत्ता नागरिकहरूको उद्धारको निम्ति र सङ्कटमा परेका बाढी पहिरोबाट पीडित भएका व्यक्तिहरूको राहतको निम्ति सहयोगको निम्ति तीव्र रूपमा काम अगाडि बढाइरहेको छ। त्यस क्षेत्रमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, सरकारी निकायका राष्ट्र सेवक कर्मचारीहरू त्यो खोज, उद्धार र राहतका काममा सक्रियताका साथ लागिरहनु भएको छ। यो कुरा पनि म जानकारी गराउन चाहन्छु। खास गरी हाम्रो मन्त्रालयसँग सम्बन्धित विषयका सवालमा मेची राजमार्गमा पर्ने एउटा ताप्लेजुङ जिल्ला र 5 थरका केही पालिका जोड्ने हेवा खोला पुल भत्किसकेपछि र तमर कोरिडोरको बेली ब्रिज पनि भत्किएपछि, बाढी पहिरोले चाहिँ बगाएपछि ताप्लेजुङ जिल्ला पूर्ण रूपमा विच्छेद जस्तै भएको छ। यातायातको सम्पर्कबाट त्यहाँ चाहिँ विद्युत सम्पर्क पनि टुटेको छ र त्यहाँका जनताहरूलाई असाध्य ठुलो चाहिँ समस्या झेल्नु परेको बेहोरा म यहाँ अनुरोध गर्न चाहन्छु। 5 थर र ताप्लेजुङ जिल्ला जोड्ने मेची राजमार्ग स्थित हेवा खोलाको करिब 46 मिटर लामो पुल बगाउँदा र मेची राजमार्ग पूर्ण रूपमा अवरोध भएको छ। मन्त्री ज्वालाले भीषण बाढी पहिरोले सडक र पुलमा क्षति पुर्याउँदा करिब 50 करोड रकम बराबरको क्षति भएको प्रारम्भिक अनुमान रहेको उल्लेख गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचारका स्वरूप परिवर्तन भएकाले नियन्त्रणमा कठिनाई भएको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा राईले भ्रष्टाचारको रकम भुक्तानी गोष्ठी वा अरू कुनै कार्यक्रमका नाममा अन्तर्राष्ट्रिय क्षेत्र पुग्ने र प्रविधिको समेत दुरुपयोग हुने गरेकाले नियन्त्रणमा कठिनाई भएको बताउनु भएको हो। उहाँले सुशासन कायम गर्न सके भ्रष्टाचार नै नहुने भन्दै सरकारले नै सुशासन कायम गर्न नसकेका कारण भ्रष्टाचार मौलाएको तर्क गर्नुभयो। आयोगको एक्लो प्रयासबाट मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्ने मान्यतालाई परिवर्तन गर्नुपर्ने उहाँको भनाइ छ। राईले उपभोक्ता समिति मार्फत काम गराउने सकारात्मक सोच भएपछि उपभोक्ता समिति नै बिचौलियाका रूपमा देखिएको तर्क गर्नुभयो। सरकारी निकायमा आवश्यक नै नपर्ने सामानहरू खरिद गर्ने र त्यसमार्फत फाइदा हुने प्रवृत्ति बढ्दो रहेको उहाँले बताउनुभयो। उहाँले बिना पूर्वाग्रह संवैधानिक जिम्मेवारी र अधिकार प्रयोग गर्दै भ्रष्टाचार नियन्त्रण मार्फत सुशासन र समृद्धि हासिल गर्न आयोग केन्द्रित रहेको जिकिर गर्नुभयो। नियन्त्रण भनेको सबभन्दा पहिला सरकारको हो। सरकारले सुशासन कायम गर्न प्रयास गर्नुपर्छ। केन्द्रीय सरकार, संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सरकारले बनाएका ऐन, नियम, कानुन, नीति र कार्यभित्र रहेर काम चाहिँ कर्मचारीले गर्नु पर्यो। त्यो ऐन, नियम र कानुनको परिधिभित्र रहेर यदि कर्मचारीले काम गर्छन् भने त्यहाँ भ्रष्टाचारै हुँदैन, त्यहाँ सुशासन कायम हुन्छ। बैठकमा आयोगले गरेका काम कारबाही र भावी योजनाका बारेमा जानकारी गराएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामपछि सुन र चाँदी जडित लोगो बाँडेको सुदूरपश्चिम प्रदेशले पुनः नयाँ लोगो बनाउँदै समयमै सही निर्णय नगर्दा प्रदेशसभालाई थप व्यवहार पर्ने। स्वदेशी गोलभेडाले बजारमा उचित भाव नपाएको भन्दै किसानले गोलभेडा सडकमै मिल्काए। स्वदेशी गोलभेडा 5 रुपैयाँमा पनि बिक्री हुन नसकेको गुनासो। र 5 नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपमा नेपाल मालदिभसँग खेल्दै मालदिभ्समा हुने लिग चरणको अन्तिम खेल नेपाली समय अनुसार राति 9:15 बजे सुरु हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
पुस 15 गते मात्रै 5.5 लाख खर्च गरेर सांसदहरूलाई सुन र चाँदी जडित लोगो प्रदान गरेको सुदूरपश्चिम प्रदेश सभाले फेरि नयाँ डिजाइनको लोगो बनाउने तयारी गरेको छ। पहिले बनेको लोगोको स्वरूप ठिक नभएको र केही थप गर्नुपर्ने भन्दै पुनः अर्को लोगो बनाउन लागेको हो। यसबाट प्रदेश सभालाई थप व्ययभार पर्नेछ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। दोस्रो कार्यकालको पहिलो वर्ष पनि पूरा नहुँदै सुदूरपश्चिम प्रदेश सभा सदस्यको लागि चौथो पटक लोगो बनाउने तयारी भइरहेको छ। यसअघि सुरुमा धातुको लोगो निर्माण गरिएको भए पनि त्यस यता सुन र चाँदी जडित लोगो तयार गरिएको हो। पहिलो चरणमा प्रति व्यक्ति 2200 पर्ने गरी 70 वटा लोगो तयार गरिएको थियो। 53 जना प्रदेश सभा सदस्यहरूको लागि 70 पिस लोगो तयार गर्दा 1.5 लाख भन्दा बढी खर्च गरिएको थियो। त्यो बेला धातुको जडित लोगो भएको हुँदा कम खर्च भए पनि त्यस यता सुन र चाँदी लेपेर बनाउन थालिएपछि खर्च बढेको हो। सुरुमा 74 सालमा प्रदेश सभाको स्थापना भएपछि प्रदेश सभाले आफ्नो लोगो तय गर्यो र त्यो तय गरेपछि लोगो बनाउने क्रममा मेटलको धातुमा चाहिँ लेपन गरेर सुन कलर लेपन गरेर निर्माण गर्ने भन्ने सामान्य खालको बनाइयो। त्यो चाहिँ करिब 2022 सम्म प्रति गोटालाई पर्न गएको थियो त्यतिखेर। त्यसपछि नेपाल सरकारले नयाँ नक्सा जारी गर्यो, चुच्चे नक्सा सहित भएको लिपुलेख र कालोपानी समेटेर। त्यो जारी गरिसकेपछि प्रदेश सभाले पनि त्यो हाम्रै प्रदेशको भूभाग पर्या हुनाले त्यसलाई पनि समेटेर नयाँ लोगो बनाउने भन्ने खालको निर्णय भएपछि हामीले नयाँ लोगो बनाउने क्रममा त्यतिखेर सुन र चाँदी नै त्यहाँ थपेर 1 तोला चाँदी एउटा उसमा चाहिँ 1 तोला चाँदी र आधा ग्राम जति सुन थपिएको थियो। त्यतिखेर करिब 2 लाख जति हुन्छ भन्ने थियो त्यसको अन्नमा। त्यो हिसाबले चाहिँ हामीले 70 वटा पिसहरू जति 60 वटा जति पिसहरू बनायौँ। 2077 जेठ 7 गते सरकारले कालापानी लिपुलेख र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ नक्सा औपचारिक रूपमा सार्वजनिक गरेपछि सुदूरपश्चिम प्रदेशमा पनि लोगो फेरिएको थियो। त्यसपछि त्यस्तो कुनै महत्त्वपूर्ण परिस्थिति नबने पनि अहिले फेरि लोगो फेर्न तयारी भएको छ। प्रदेश सभाले चौथो पटक फेर्न लागेको लोगोको प्रदेश सभा सदस्यहरूले पनि बचाउ गरेका छन्। यसमा धेरै कुराहरू राखियो जसले गर्दाखेरि यो लोगो चाहिँ स्पष्ट भएन। अहिले नै तपाईँलाई म एउटा उदाहरण दिन्छु। यो लोगोमा चाहिँ राष्ट्रिय झन्डा बनाइएको छ, त्यहाँ सूर्य र चन्द्र छैन हैन। त्यसकारणले अलिकति कस्तो भन्दाखेरि नेपालको नक्सा राखेर प्रष्ट खालको धेरै कुराहरू समावेश नगरेर अलि चाहिँ राम्रो बनाउने कि भन्ने खालको छलफल चलेको हो। अब यही यस्तै हुन्छ भन्ने अहिले भएको छैन, पनि त्यसमा छलफल चलाएको हो। प्रदेश सभामा लोगो नेपाली कांग्रेसका पदम साईको संयोजकत्वमा सबै दल र स्वतन्त्र सांसद रहेको लोगो संशोधित समिति गठन गरिएको छ। समितिमा एमालेका धर्मराज पाठक, माओवादी केन्द्रका अक्कल बहादुर रावल, नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी, नेकपा एकीकृत समाजवादीका प्रकाश बहादुर रावल सदस्य छन्। राप्रपाबाट खेमा विष्ट र स्वतन्त्र सांसद तारा जोशी पनि सदस्यमा राखिएको छ। यो भन्दा पहिले बनेका लोगो पूर्ण नभएका कारण अब प्रदेशको पहिचान र भौगोलिक अवस्थालाई चित्रण गर्ने गरी नयाँ लोगो बनाउन थालिएको प्रदेश सभाले जनाएको छ। मुख्य गरी पुरानो लोगोमा यो लोगो हामी के चाहन्छौँ भन्दा सुदूरपश्चिमको शान होस्। प्रदेश सभा सुदूरपश्चिममा जुन यसको प्रतीकात्मक रूपमा जुन सिम्बोलिक रूपमा सुदूरपश्चिम चिनाउने टाइपको लोगो हुनुपर्छ, त्यो नभएको देखियो। र मुख्य गरी नेपालको राष्ट्रिय झन्डा जो लोगोमा राखिएको राष्ट्रिय झन्डा छ, त्यो झन्डामा चन्द्र र सूर्य अङ्कित हुनुपर्नेमा त्यो चिजहरू नआउँदाखेरि कमसेकम पनि यसलाई चाहिँ नि त्यो अलिकति अर्कै टाइपको भयो। त्यसलाई त्यो प्रदेशको झल्किने विविधता झल्किने टाइपको लोगो र त्यो साँच्चीकै प्रदेश सभाका मान्यले लगाउनु पर्ने टाइपको लोगो। सुदूरपश्चिमले अहिलेसम्म प्रदेशको लोगो बनाउन मात्रै करिब 13 लाख भन्दा बढी खर्च गरिसकेको छ। पहिलो पटक लोगो बनाउँदा 2200 पर्ने गरी 70 वटाको 1,50,000 र दोस्रो र तेस्रो पटक 60 वटा लोगो बनाउँदा 11,50,000 खर्च गरेको छ। प्रदेश सभाले अहिले पुनः चौथो पटक सुन चाँदी जडित लोगो बनाउने तयारी सुरु गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। विवादकै बीच नेपाली हलमा चलिरहेको फिल्म आदिपुरुष थप विवादित बनेको छ। जानकी भारतकी छोरी हुन् भन्ने विवादित संवाद हटाएर फिल्म चलेको भए पनि लेखक मुन्तसिरले नेपाल पनि पहिले भारत नै रहेको भन्दै दिएको अन्तर्वार्ताले यसलाई अझै विवादित बनाएको छ। अभिषेक सुनारको रिपोर्ट।
भारतीय फिल्म आदिपुरुषमा समावेश जानकी भारतकी छोरी हुन् भन्ने विवादित संवादलाई लिएर व्यापक विरोध भइरहँदा फेरि अर्को विवाद सिर्जना भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सो संवाद हटाउन भन्दै चेतावनी दिएपछि हटाएर नेपाली हलहरूमा चलेको हो। नेपालसँगै भारतमा समेत सो संवाद नहटाए काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न नदिने चेतावनी बालेनले दिएका छन्। बालेनको चेतावनीपूर्ण स्ट्याटसका कारण धेरै मानिसहरूले फिल्म नहेर्ने निर्णय समेत गर्न भ्याएका थिए। यद्यपि विवादपछि पनि नेपाली हलमा चल्न सुरु गरेको फिल्म आदिपुरुषका पटकथा लेखक मनोज मुन्तसिरले नेपालको राष्ट्रियता र सीताको जन्मलाई लिएर अर्को विवादित बयान दिएका छन्। नेपाल का विरोध मैं समझ नहीं पाया, मैं इसलिए नहीं समझ पाया कि भाई जबकि कहानी है तब तो नेपाल भारत का अंश हुआ करता था। तो अगर हम भारत की बेटी कह रहे हैं सीता को, तो नेपाल कौन सा भारत से अलग था? नेपाल तो अभी 1903 या 4 की बात है जब नेपाल भारत से अलग हुआ है। नेपाल वॉज वेरी मच इंडिया, भारत ही था नेपाल, तो भारत की ही बेटी थी उस हिसाब से। तो नेपालीयों का ऐतराज मैं समझ नहीं पा रहा हूं। लेखक मुन्तसिरले नेपालीहरूको विरोधलाई आफूले बुझ्न नसकेको बताएका छन्। उनले राष्ट्रको रूपमा नेपाल र भारत आज पनि अलग नभएको बताएका छन्। देशको रूपमा अलग भए पनि, सीमाहरू अलग भए पनि राष्ट्रियताको रूपमा यी दुई एउटै हुन्, किनभने भारतीय राष्ट्रियताको आवाज नेपालसम्म सुनिन्छ भनेर उनले टेलिभिजन अन्तर्वार्तामा नै भनेका छन्। त्यसो त मेयर बालेनले यो संवाद भारतमा समेत हटाउनका लागि 3 दिनको समय दिएका छन्। त्यो समय आइतबार सकिँदैछ। यस्तै महानगर सोमबार नगर प्रहरी पठाएर प्रदर्शन रोक्ने तयारी गरेको छ। अब भारतले यो डायलग हटाएर भारतमा चलाउँछ या सोही डायलग नै राख्छ, त्यसले यसको निर्धारण गर्नेछ। फिल्म आदिपुरुष नेपालमा मात्रै नभएर भारतमा समेत विवादित फिल्म बनेको छ। रामायणको कथालाई सावार गरिएको फिल्ममा दृश्य, संवाद र पात्र समेत हटाउन माग गर्दै दिल्ली उच्च अदालतमा निवेदन समेत परेको छ। आराध्य देवताहरूलाई गलत रूपमा चित्रण गरिएको भन्दै भारतको हिन्दू सेनाले विरोध गरेको हो। त्यसो त यो फिल्ममा हनुमानको संवाद पनि सबै नभएको भन्दै विवाद भइरहेको छ। फिल्ममा लङ्का जलाउनु अघि हनुमानले बोलेको शब्द समेत विवादमा परेको छ। तेल तेरे बाप का, आग भी तेरे बाप की और जलेगी भी तेरे बाप की। भारतीयहरूले नै फिल्मको मिमहरू बनाएर फिल्ममाथि कटाक्ष गरेका छन्। यो विवादी विवादका बीच नेपाल लगायत भारतको फिल्म हलहरूमा भने फिल्म चलि नै रहेको छ। यसरी नेपालको राष्ट्रियतामाथि नै आँच आउने गरी विवादमा मुछिएको आदिपुरुष नेपालमा धमाधम सञ्चालनमा आउँदा धेरै नेपालीहरूले समेत विरोध गरेका छन्। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनारको रिपोर्ट। पछिल्लो समय विभिन्न सहकारी संस्थाहरूले ठगेका घटना बाहिर आउन थालेका छन्। विभिन्न बहानामा यस्ता संस्थाहरूबाट ठगिएको भन्दै दोषीलाई कारबाहीको माग गर्दै पीडितहरू सरकारसँग माग गरेका छन्। सरकारलाई दबाव दिन सहकारी पीडितहरूको छाता संगठन सहकारी पीडित महासंघले माइती घरदेखि संसद भवनसम्म शान्ति जुलुस निकालेका छन्। विगत 17 दिनदेखि सडकमा उत्रिएर न्याय माग गर्दा पनि सरकारले नसुनेपछि सरकारको पुतला बनाएर प्रदर्शन समेत गरेका छन्। मेनुका लम्सालको रिपोर्ट। सरल र सहज हुने भन्दै बचतकर्ताहरूले विभिन्न सहकारी संस्थाहरूमा सानो सानो रकम जम्मा गर्ने गर्दछन्। संस्थाले रकम बचत मात्र गर्दैन, आवश्यक परेको समयमा ऋण समेत दिने गरेको छ। त्यसैले सहज हुने संस्थामा देशका अधिकांश गृहिणी मात्र नभई व्यापारी, विद्यार्थी लगायत विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूले समेत विश्वास गरी ठूलो मात्रामा रकम बचत गर्ने गरेका छन्। तर तिनै सहकारीहरूले बचतकर्ताको विश्वासमाथि खेलवाड गर्ने क्रम बढेको छ। जम्मा गरेको रकम दिन आनाकानी गर्ने, बचत गरेको रकम लिएर कर्मचारीहरू नै फरार हुने घटना पछिल्लो समय बाक्लिएको छ। यस्ता संस्थाहरूबाट ठगिएको भन्दै दोषीलाई कारबाहीको माग गर्दै पीडितहरू धरना बसिरहेका छन्। सहकारी पीडितहरूको छाता संगठन सहकारी पीडित महासंघले माइती घरदेखि संसद भवनसम्म शान्ति जुलुस समेत निकालेको छ। विगत 17 दिनदेखि सडकमा उत्रिएर न्याय माग गर्दा पनि सरकारले नसुनेपछि सरकारलाई दबाब दिन जुलुस निकालेको महासंघले जनाएको छ। यो र्याली चाहिँ हामी आज 17 दिन भयो, यहाँ 24 घण्टा हाम्रो धरना छ, जुलुस छ, हरेक कार्यक्रम गरिरहेछ हामीले प्रत्येक दिन। आज चाहिँ हामीले सरकारलाई दबाब दिएको हो, देखिहाल्नु भयो सरकार मरेको आवाज भएर नै हामीले त्यस्तो कार्यक्रम गरेको हो। 17 दिनसम्म हामी बाटोमा बस्दाखेरि हामी पीडित रोइरहँदा कराइरहँदा आज आउनुभयो उहाँ मन्त्री सांसदज्यू, नत्र आजभन्दा अगाडि हामीलाई सोध्नसम्म कोही पनि आउनु भएको छैन।
30वटा सहकारीका पीडित आबद्ध रहेको महासङ्घले लामो समयदेखि माइती घरमा विरोध तथा धरना कार्यक्रम गर्दै आएको छ। लामो समयदेखि बचत गर्दै आएको लाखौँ रकम हिनामिना गर्नुको साथै सञ्चालकहरू फरार भएपछि विभिन्न जिल्लाबाट पीडितहरू धरना बस्न आएका छन्। भविष्यमा आवश्यक पर्ने भन्दै खाई नखाई जम्मा गरेको रकम नै हिनामिना भएपछि पीडितहरू अहिले मर्कामा परेका छन्। मैले चाहिँ अब घरै नजिक भएको कारणले गर्दाखेरि बचत गरेको हो र अहिले बचत गरेको लगभग फिक्स डिपोजिट गरेको 2 वर्षपछि अब यस्तो सहकारी नै क्राइसिस भएर चाहिँ अब उनीहरू ताला बन्द गरेर भाग्यो। त्यसपछिबाट अब हामीले कुनै पनि सम्पर्कमा भेट्न नसकेको कारणले हामीले यो मण्डलामा आएर चाहिँ हामीले आन्दोलन गर्न बाध्यता भयो। अब हामीले त थाहा थिएन यसरी फसाउँछ भने त हामीले यसो गरी तपाईँको राख्दैन थियो। उनीहरूले पनि हामीले पनि सोचेको थियो अरू फाइनेन्स भन्दा त्यहाँ चाहिँ धेरै देखायो क्या तपाईँको ब्याज। उनीहरूले 11% देखायो, 12% देखायो, 15% पनि देखायो। ए हो यति त्यसो भए त तपाईँको अरू फाइनेन्समा तपाईँको 9% तपाईँको 8% दिन्छ नि, तपाईँको त्यहाँ धेरै ब्याज देखायो। अनि त्यही कारणले चाहिँ हामीले त्यही ब्याजको लोभले राख्दै चाहिँ हामीलाई यस्तो भयो। पीडितहरूले पीडित बचतकर्ताहरूको निक्षेप रकमको सावा र ब्याज सहित फिर्ता हुनुपर्ने, दोषीलाई कडा कारबाही हुनुपर्ने, सहकारी सञ्चालकको परिवार तथा कर्मचारीको सम्पत्ति रोक्का गर्नुपर्ने, सहकारी संस्थाहरू राज्यको निगरानीमा हुनुपर्ने लगायतका माग राखेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ। स्वदेशी गोलभेडाले बजारमा उचित भाव नपाएको भन्दै किसानहरूले करिब 30,000 किलो गोलभेडा सडकमा फ्याँकेर विरोध जनाएका छन्। भारतबाट ल्याएको गोलभेडा महँगोमा बिक्री वितरण हुँदा स्वदेशी उत्पादनले भने उचित भाव नपाएको भन्दै किसानहरूले कालीमाटीमा गोलभेडा फ्याँकेर विरोध जनाएका हुन्। एक रिपोर्ट। आइतबार काठमाडौँको कालीमाटी सडकमा देखिएको दृश्य हो यो। बजारमा तरकारी महँगिएको बेला गोलभेडाले भने बजार मूल्य नपाएको भन्दै व्यापारीहरूले आइतबार सडकमा गोलभेडा फ्याँकेका छन्। बजारमा भाउ नपाएको र खपत हुन छाडेको भन्दै किसान र व्यापारीले कालीमाटी परिसरमा गोलभेडा फ्याँकेका थिए। हाम्रो उत्पादन राम्रो भयो, हामीले उत्पादन गर्यो, यस्तै हुन्छ। कहिले अब 2 रुपियाँ 3 रुपियाँमा जान्छ। हाम्रो फाइनेन्सबाट पैसा निकाले 18% पैसा निकालेर हामीले चलन गर्यो, त्यो ब्याज तिर्न नसक्ने हुन्छ। अब गोलभेडा 2 रुपियाँ किलो जान्छ। कसरी हामी कसरी अघि बढ्ने, कसरी हामी माथि जाने? हामी किसान कहिले पनि माथि नगएको कारणले हामीले गरेको उत्पादन जहिले पनि 2 रुपियाँ 3 रुपियाँ भएको कारणले चाहिँ हामी आन्दोलनमा उत्रिनु बाध्यता भयो। जति गर्दा नि हाम्रो अब बाहिर आइरहेको माल चाहिँ तपाईँको राम्रोसँग बिक्री भइरहेछ। अब मान्छेले यहाँको समितिले पनि भन्छ अब तपाईँको हाम्रो यहाँ गरेको उत्पादन चाहिँ राम्रोसँग बेच्नु सक्दैन अरे, बाहिरबाट आएको सामान चाहिँ राम्रोसँग उत्पादन के अरे बेच्नु सक्छ अरे। हाम्रो पनि हामीले गरेको त्यो चिज लगायो भने, त्यो सलाद खाने गोलभेडा लगायो भने हामीले चाहिँ साइज मिलेन, यो गोलभेडा हामीले बेच्नु सक्दैन भनेर हामीलाई चाहिँ फेरि कसाउँछ। अनि हामीले यही सम्झना तपाईँको सिर्जना सर्वश्रेष्ठ लायो भने चाहिँ तपाईँको यसै गरी जान्छ। जसरी पनि उनीहरू माथि छ, हामी किसानी तल छौँ। हामी कसरी उत्रिने होला, कसरी माथि आउने होला, हाम्रो पनि बालबच्चा पाल्नुपर्छ। हामीले सरकारबाटमा गयो भने, नगरपालिकामा गयो भने, ओरामा गयो भने हामी पनि किसानी हो। हामीलाई पनि केही रकम अनुदान सबैले पाइरहेछ भने हामीले पनि पाउनुपर्छ। वास्तविक किसान त हामी हो, हामीले पाउनुपर्ने खै त भन्दाखेरि चाहिँ तपाईँहरू बाहिरको मान्छे हो, तपाईँहरू आफ्नो ओरामा गएर गर्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ, नत्र हाम्रो ओरामा आएर तपाईँले गरेर चाहिँ तपाईँहरूले अनुदान पाउनुहुन्न भन्नुहुन्छ। कालीमाटी थोक तथा खुद्रा बजार समितिले आइतबार बिहान करिब 30,000 किलो गोलभेडा सडकमा फ्याँकिएको जनाएको छ। रामकोट, नागार्जुन, थानकोट लगायतका क्षेत्रमा फलेका गोलभेडाले बजारमा उचित मूल्य नपाएपछि कालीमाटीमा बेच्न ल्याइएको थियो, तर त्यहाँ पनि यसले बजार पाएन, जसका कारण बजारको गेट, भित्री सडक र बजारमा किसान र व्यापारीले गोलभेडा फ्याँकेका थिए।
किसानहरूले यति धेरै गोलबेडा लिएर बजारसम्म नआउने भएकाले गोलबेडा किसानले नै फ्याँकेकोमा भने कतिपयले शंका गरेका छन्। व्यापारीका अनुसार तरकारी फ्याँक्ने कार्य बिचौलियाबाट मूल्य बढाउने उद्देश्यले भएको हुन सक्छ। तर रोचक त के छ भने कालीमाटीमा 4 रुपैयाँमा पनि नबिकेको गोलबेडा आइतबार नै काठमाडौँका खुद्रा पसलमा प्रति किलो 30 रुपैयाँमा बिक्री भइरहेको थियो। भारतीय गोलबेडा त अहिले पनि बजारमा 50 रुपैयाँ प्रति किलोमा बिक्री भइरहेको छ। तर स्वदेशी गोलबेडाले भने मूल्य नपाएको र सहकारीबाट महँगो ब्याजमा पैसा लिएर किसानी गरे पनि उत्पादनले बजार भाव पाउन नसक्दा आफूहरू मर्कामा परेको किसानको गुनासो। नेपाली कृषकले विभिन्न दुःख कष्ट भोग्दै आएका छन्। बाली नाली लगाउने समयमा कृषकले रासायनिक मल पाउँदैनन्। कहिले गुणस्तरहीन बिउका कारण बोटमा फल नलाग्ने गरेको छ। यस्तै अहिले कृषकले सुक्खा खडेरीको सामना गरिरहेका छन्। त्यस्तै वर्षायाममा आउने बाढीका कारण बाली नाली सकाफ हुने गरेको छ। यस्तै कहिले उत्पादनले बजार नपाउने भने कहिले लागत अनुसार मूल्य नमिल्ने गरेको छ। नेपाली किसानले वर्षेनी यस्ता दुर्गति भोग्दै आएका छन्। यस्ता घटनाबाट पिरोलिएका किसानले राखेको बिउ खेतमा सुक्न थालेको छ भने धान रोपेको खेतमा रोप सुकेर झनै मारमा परेका छन्। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। वर्षायाम सुरु भए पनि पश्चिम नवलपरासीमा अहिलेसम्म पानी परेको छैन। नवलपरासीको तापक्रम 44 डिग्री सेल्सियससम्म पुगेको छ। राखेको बिउ खेतमा सुक्न थालेको छ भने धान रोपेको खेतमा धाजा परेको छ। प्रचण्ड गर्मीले किसानको जीवन कष्टकर बनेको छ। वर्षा मौसम भए पनि 25 दिन यता पानी नपर्दा र मल नपाउँदा किसान चिन्तित छन्। यस्तै उखरमाउलो गर्मीले किसान सबैभन्दा बढी प्रभावित बनेका छन्। समस्या खाद्य एक तो हो इंडिया से लाया पड़ता खाद पानी जो है कि पानियों की समस्या बा न ऊपर से पानी गिरता है न तो नीचे पानी बा। अब वो पानी हम बुझा कि मैंने 1 कट्ठा में 2 घंटा लग जाता पानी, 2.5 घंटा लग जाता, 3 घंटा लग जाता 1 कट्ठा में पानी इतना बा। क्या करे जो जनता यही में जो अब बैठा हुआ था रोपनी करता। दिन रात र घाम पानी नभनी किसानले उत्पादन गर्ने वर्षे बालीको लागि तयार पारेको बिउ 1 महिना सकिसक्दा पनि आकाशे पानी नपर्दा खडेरी हुने सम्भावना पनि रहेको छ। आकाशे पानीमा निर्भर रहेका सदरमुकाम आसपासका तराई भूभागका किसानको धान चर्को घामले डढ्न सुरु गरेको छ। पहिले गिरा अब का समस्या से जैसे अब पीछे बैठ गए वो खेत नहीं बैठल बा, खाद व्यापार से बहुत कम मिला था। यह कुछ समस्या ज़्यादा तो पानी नहीं चल पाता थे। खाद की परेशानी बाट अगर खाद के खेत बैठा था इंडिया से खाद भी आवा था वो प्रशासन करी आवा था मारा था हर एक बात समस्या बा नेपाल में। अधिकांश खेत आकाशे पानीको भरमा खेती हुन्छ। पानीको अभावले जमिन फुटेको छ र खेतभरि धाजा पर्नुका साथै राखेको बिउ खेतमा सुक्न थालेका छन्। नेपालमा मल नपाउँदा भारतीय मल प्रयोग गर्न किसान बाध्य परेका छन्। नेपाल सरकारले खाद्यान्नको आयातलाई प्रतिस्थापन गर्ने नीति लिए पनि प्रत्येक वर्ष खेतीका सिजनमा हुने रासायनिक मल अभावको समस्या समाधान गर्न ध्यान दिन सकेको छैन। समयमै मल उपलब्ध नहुँदा उत्पादनमा समेत ह्रास आउने भन्दै कृषकहरू चिन्तित देखिन्छन्। खाद के सुविधा यहाँ नहीं बाटे। खाद हमन के सब इंडिया से लियावल जाला, चाहे यूरिया हो चाहे DAP हो। अब यहाँ 100 बोरा आई तो 1 वार्ड के दे तो 4-5 गाँव बाटे वही झगड़ा झूठी है केहू मिली केहू मिलवे नहीं करी उसे सब इंडिया से यहाँ आवला खाद। जिल्लामा कुल 20,509 हेक्टरमा धान खेती हुने गरेको छ। जिल्लामा वर्षे बालीका रूपमा रहेको धान बालीका लागि यो सिजनमा करिब 7,628 मेट्रिक टन DPA र 12,245 मेट्रिक टन युरिया गरी कुल 19,500 मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्दछ। तर अहिले जिल्लामा धान बालीका लागि जम्मा 10,041.45 मेट्रिक टन DAP र 2,812.95 मेट्रिक टन युरिया मल मात्र आएको छ भने पोटसको भने अहिलेसम्म आएको छैन। डिमान्डको निकै न्यून मात्रा मात्रै हामी कहाँ अनुदानको मल आइपुगेको छ, जसले गर्दाखेरि अब यो
हामीले व्यावसायिक खेती गर्न सक्दैनौँ। उत्पादनमा ठ्याक्कै यसको चाहिँ असर देखिन्छ र आउने दिनमा यो मलकै कारणले र खडेरीको कारणले गर्दाखेरि यो उत्पादनमा कमी आउन सक्ने सम्भावना मैले देखिरहेको छु। खेतीको सिजनमा नवलपरासीका किसानले आवश्यकता अनुसारको मल पाउने अवस्था नै नरहेको कृषि सामग्री कम्पनी लिमिटेड नवलपरासीका प्रमुख खडानन्द बन्जाडाले बताएका छन्। उता विकल्पको रूपमा भारतबाट लुकीछिपी ल्याइने गरेका मल पनि सीमा क्षेत्रका सशस्त्र र नेपाल प्रहरीले बरामद गरी राजस्व विभागमा पठाउने गरेको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। गंगबु स्थित नयाँ बस पार्कबाट मात्रै उपत्यका बाहिर जाने सार्वजनिक यात्रुवाहक बसमा यात्रु ओह्राल्ने र चढाउने व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिकाको निर्णय अनुसार असार 1 गतेबाट उपत्यका बाहिर जाने सार्वजनिक बसमा गंगबु स्थित नयाँ बस पार्कबाट मात्र यात्रु ओह्राल्ने र चढाउने व्यवस्था गरिएको हो। सो निर्णय अनुसार महानगरले शुक्रबार कोटेश्वर, गौशाला, चाबहिल, बल्खु लगायतका स्थानमा पुगेर अव्यवस्थित रूपमा रहेका टिकट काउन्टर हटाएको थियो। यमुना सापकोटाको रिपोर्ट। शुक्रबारबाट काठमाडौँ महानगरपालिका क्षेत्रभित्रबाट उपत्यका बाहिर लामो, मध्यम तथा छोटो दूरीमा सञ्चालन हुने यात्रुवाहक सार्वजनिक बसहरू गंगबु स्थित नयाँ बस पार्कबाट मात्रै छुट्नुपर्ने व्यवस्था लागू भएको छ। सार्वजनिक सवारी साधनको व्यवस्थापनमा सुधार ल्याउन 2080 असार 1 गतेदेखि नयाँ बस पार्कभन्दा बाहिर रहेका सबै टिकट काउन्टर हटाएर नयाँ बस पार्कबाट मात्र यात्रुवाहक सवारी साधन सञ्चालन गर्न थालिएको हो। यसअघि काठमाडौँ भित्रको बल्खु, कलङ्की, बाराजु, माछा पोखरी, चाबहेल, कोटेश्वर लगायतका क्षेत्रमा काउन्टर थिए। तर महानगरपालिकाले ती क्षेत्रका टिकट बुकिङ काउन्टर हटाएर अब काठमाडौँ बाहिर चल्ने सार्वजनिक जीप तथा माइक्रो बस नयाँ बस पार्कभित्रबाट मात्र सञ्चालन हुने व्यवस्था सुरु गरेको छ। यो व्यवस्था सुरु भएसँगै नयाँ बस पार्कभित्र 56वटा नयाँ टिकट काउन्टर थप गरिएको छ। काउन्टर भन्ने कुरा हुँदैन के। काउन्टर भनेको टिकट काउन्टर भनेको बस पार्कमा मात्रै हुन्छ। काउन्टर भन्ने कुरा त बस पार्कमा जहाँ बस छुट्छ, जहाँ बस आइपुग्छ। बाहिर बस्ने भनेको त टिकट बुकिङ कार्यालय हो कि, बुकिङ गर्ने कार्यालय हुन्छ। त्यो एयरपोर्टको पनि प्लेनको पनि टिकट बुकिङ कार्यालय हुन्छ नि, टिकट बुकिङ काउन्टर हुँदैन नि। ट्राभल एजेन्सी भने त कार्यालय हो। त्यस्तो त्यो उसमा जानुपर्छ, त्यो प्रणालीमा जानुपर्छ भन्ने कुरो हाम्रो चाहिँ त्यो विचारधारा हो। त्यस कारण यसलाई व्यवस्थित बनाउने हो। ट्राफिक व्यवस्थापनको चुनौती कम गर्न महानगरले चालेको यस कदमले साँच्चै नै ट्राफिक व्यवस्थापनमा सहज भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कोटेश्वर, चाबहेल, बल्खु, बौद्ध, गौशाला लगायतका स्थानमा अव्यवस्थित रूपमा रहेका टिकट काउन्टर हटाएर नयाँ बस पार्कभित्रबाट मात्र यात्रु चढाउने र ओह्राल्ने व्यवस्था गरेसँगै अव्यवस्थित रूपमा बाटोमा पार्किङ गर्दा अस्तव्यस्त हुने सहर पनि अहिले व्यवस्थित हुने गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। विशेष गरी यो चोकमा ठाउँ भएका काउन्टरहरू र त्यो काउन्टरहरूले गर्दा त्यही स्थानहरूमा सवारी साधन बसहरू विशेष गरी अब लामो र मध्यम दूरीका बसहरू तत्त स्थानहरूमा रोकिँदै यात्रुहरू चढाउँदै ओह्राल्दै गर्दाखेरि सडकमा जुन जामको समस्या हुन्थ्यो त्यो चाहिँ यसले गर्दा अब त्यहाँका काउन्टरहरू हटाएर बस पार्कबाटै बस छुट्ने र यात्रुलाई बस पार्क पुर्याउनु पर्ने जुन व्यवस्था लागू भइरहेको छ अथवा भएको छ भनौँ, त्यसले गर्दा जाम कम हुने र ट्राफिक व्यवस्थापनमा चाहिँ सहजता हुन्छ। महानगरपालिकाले गरेको यस कार्यमा व्यवसायीहरूले पनि सहमति जनाएका छन्। महानगरको काम सकारात्मक भए तापनि कार्यान्वयनको क्रममा भने केही अप्ठ्यारा आए पनि व्यवसायीहरूले बताएका छन्। तर आएका चुनौतीहरूको समाधान गर्दै अघि बढ्न आवश्यक छ। उपत्यकामा जति पनि सञ्चालनमा आएका टिकट बुकिङ केन्द्रहरू छन् तिनीहरूलाई अवैध हो वा होइन भनी महानगरले छुट्याउन आवश्यक रहेको व्यवसायीहरूको भनाइ छ। बस पार्क आसपासको एरियालाई चाहिँ बस पार्कभित्र केन्द्रबिन्दु गर्नुपर्छ र त्यो सँगसँगै अन्य क्षेत्रलाई पनि बस पार्क केन्द्रबिन्दु गर्नुपर्छ। तर अहिले जुन समस्या आइरहेको छ कोटेश्वर पूर्व अथवा अरनिको राजमार्ग र दुई राजमार्ग भएर सञ्चालन हुने जुन सवारी साधनहरू छन् त्यो एक खालको चाहिँ अब बस पार्क नै सबै चाहिँ नि यात्रुहरू ओर्लिनु पर्ने, बस पार्कबाटै मात्रै चढ्नु पर्ने भन्ने जुन खालको चाहिँ कुरा आयो त्यसले गर्दा अलिकति जनमानसमा अथवा आम व्यवसायमा, आम मजदुरहरूमा एउटा नकारात्मक सन्देश चाहिँ गएको छ हैन। अब यसलाई व्यवस्थापन गर्ने कुरामा नगरपालिकाले हामी व्यवस्थापन गर्छौँ भनेर चाहिँ हामीसँग पनि एउटा चाहिँ आश्वस्त वातावरण चाहिँ उहाँले राख्नु भएको छ। अब यो व्यवस्थापनको पाटो आजबाट बल्ल सुरु भयो हैन। अब यसले भोलि पर्सि यसको चाहिँ फिडब्याक कस्तो आउँछ त्यो त हेर्न नै बाँकी छ। तर समग्र रूपमा भन्दा
व्यवस्थापकीय गर्ने कुरा जुन नगरपालिकाले चाहिँ जुन सक्रियता देखाएको छ यो चाहिँ आफैमा राम्रो कुरा हो। नयाँ बस पार्क भन्दा अन्यत्र राखिएका टिकट काउन्टरहरूबाट ठगी हुने, यात्रुहरूलाई अलपत्र पार्ने, आफू खुसी टिकट काउन्टर खोल्ने, जथाभावी पार्किङ गर्नाले ट्राफिक व्यवस्थापनमा चुनौती थपिदिने लगायतका गतिविधिहरूलाई नियन्त्रण गर्नुका साथै यातायातलाई व्यवस्थित बनाउन महानगरले यस्तो कदम चालेको हो। निर्णयको कार्यान्वयन गर्दै शुक्रबारदेखि जीप तथा माइक्रो बसहरू नयाँ बस पार्कभित्रबाटै सञ्चालन भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले असार 1 गतेबाट उपत्यका बाहिर जाने रात्रिकालीन तथा दिवाकालीन सार्वजनिक बसहरू नयाँ बस पार्कबाट मात्र छुट्नुपर्ने व्यवस्था गरेको छ। उपत्यकाको ट्राफिक व्यवस्थापन कम गर्नुका साथै उपत्यकाको यातायात क्षेत्रलाई व्यवस्थित बनाउन काठमाडौँ महानगरपालिकाले यस्तो निर्णय गरेको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, यातायात क्षेत्र सुधारका लागि बालनको प्रयास कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। नकारात्मक र सकारात्मक भन्ने दुईटा कुरा छन् क्या। अब पहिला अब घर बाहिरैबाट गाडी चढ्न पाइन्थ्यो भने अब अहिले चाहिँ गङ्गाबुमै जानुपर्ने भयो होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गलत जस्तो लाग्छ क्या मलाई चाहिँ। पहिला अब दसैँमा घर जाँदाखेरि झोला झाम्टाहरू धेरै हुन्छन् हाम्रो होइन। अब त्यो कारणले गर्दा पहिला घरमै गाडी आउँथ्यो भने अहिले गङ्गाबुमै जानुपर्ने भयो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब बालिन शाहले त गर्नुभयो, त्यो राम्रो पक्ष हो। तर अब त्यसमा चाहिँ अब दसैँ ताका अब हुन्छ नि कुनै टाइममा चाहिँ सडनली चाहिँ घरमै आउने एउटा वातावरण पनि बनाइदिनु पर्यो क्या लङ गाडीहरू। तर दुःख मान्नु हुँदैन के, संविधानले जे भन्छ सबै गरेर हेरिसकेको छ मान्छेले, तर केही अनुभूति गर्न पाएको छैन। अहिले चाहिँ काठमाडौँमा हरेक चिजमा राम्रो बालिन शाहले गर्नु भएको छ होइन। कुनै कामलाई हामी जस्तो सानोतिनोलाई असर हुन्छ होला त्यो छुट्टै कुरो, तर काठमाडौँ चाहिँ के बनाउनु पर्छ, सिङ्गापुर बनाउने भन्नेहरूले बनाएन, अहिले बनाउन लाग्दा साथ दिनुपर्छ। त्यही हो, राम्रो छ यो कामहरू। पहिले चाहिँ त्यही फोनकै भरमा हुन्थ्यो होइन, कन्ट्याक्टकै भरमा त्यही बस पार्क पुग्नु पर्दैन थियो। हामी चाहिँ फोनकै भरमा यहीँ चाबेल भाइ बौद्धमै चढिन्थ्यो। अब बस पार्कमै त्यो जानुपर्ने हुन्छ। एक प्रकारले राम्रै हो, राम्रै त्यो व्यवस्था गरेको राम्रो हो। मलाई त अलिक नराम्रै लाग्यो, किनभने मेरो त सानो बालक छ होइन, मेरो त अब टाढा पनि छ जानलाई। अब हामीलाई यहाँ हुँदाखेरि सजिलो हुन्थ्यो जानलाई। अब हामीले उहाँ बस पार्क पुग्न जाँदा नानीलाई लिएर जानु पर्यो, झोला झम्टा लिएर जानु पर्यो, गाह्रो हुन्छ नि हामीलाई त। महिला हो अनि एक्लै जानुपर्छ कहिले, त्यही भएर अलिक हामीलाई चाहिँ गाह्रै भयो। सगरमाथा प्राइम समाचारमा पालो विश्रामपछि अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिंकेन चीन भ्रमणका क्रममा चीन पुगे। चीनको आन्तरिक मामिलामा अमेरिकी हस्तक्षेप बन्द हुनुपर्ने चीनी अडान कायमै। र 5 नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपमा नेपाल मालदिवसँग खेल्दै मालदिवसमा हुने लिग चरणको अन्तिम खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिंकेन आज चीन पुगेका छन्। विगत 5 वर्षको अवधिमा अमेरिकाका कुनै विदेश मन्त्रीको यो पहिलो चीन भ्रमण हो। उनी यस वर्ष फेब्रुअरी महिनामा चीनको यात्रा गर्ने योजनामा थिए, तर अमेरिकी आकाशमा चीनिया जासुसी बेलुन देखिएको घटनाका कारण निम्तिएको तनावले यात्रा स्थगित भएको थियो। भ्रमणका क्रममा अमेरिकी विदेश मन्त्री ब्लिंकेनले चीनको शीर्ष अधिकारीहरूसँग द्विपक्षीय बैठक गर्ने योजना रहेको छ। चीनका राष्ट्रपति सी जिनपिङसँग भेटघाट हुने नहुने भन्ने विषयमा केही बताइएको छैन। यसअघि गत शुक्रबार सी जिनपिङले माइक्रोसफ्ट कम्पनीका सहसंस्थापक बिल गेट्ससँग भेटवार्ता गरेका थिए। यो यात्राको एजेन्डामा दुवै देशबीच सम्बन्ध सुधार्नु, व्यापारमा सहजीकरण र युक्रेन युद्धमा रुसलाई जाने चिनिया हतियारलाई रोक्ने विषयहरू समावेश हुन सक्ने बताइएको छ। बुधबार ब्लिंकेनसँग चीनका विदेश मन्त्री चिन ग्याङबीच फोन वार्ता भएको थियो। फोन वार्ताका क्रममा चीनका विदेश मन्त्रीले अमेरिकाले चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्न
नै गर्नुपर्ने र प्रतिस्पर्धाका नाममा चीनको सम्प्रभुता, सुरक्षा, विकास र हितलाई कमजोर गर्ने काम रोक्नुपर्ने बताएका थिए। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। मालदिव्स बास्केटबल संघले आयोजना जारी 5 नेशन्स पुरुष बास्केटबल च्याम्पियनसिपमा नेपालले आज आइतबार घरेलु टोलीसँग खेल्दैछ। मालदिव्समा हुने लीग चरणको अन्तिम खेल नेपाली समयअनुसार राति 9:15मा सुरु हुनेछ। चौथो खेल खेल्दै गरेको नेपाल लगातार तेस्रो जितको खोजीमा रहेको छ। उता लीग चरणको अन्तिम खेल तथा चौथो खेल्दै रहेको घरेलु टोली पहिलो जितको खोजीमा रहेको छ भने पहिलो खेलमा भुटानसँग पराजित नेपालले दोस्रो खेलमा पाकिस्तानलाई हराएको थियो। तेस्रो खेलमा नेपालले बंगलादेशलाई पराजित गरेको थियो। उता मालदिव्स भने पाकिस्तान, बंगलादेश र भुटानसँग पराजित गरेको थियो। 2 खेलमा जित दर्ता गरेको नेपालले एक खेल अगावै सेमिफाइनलमा स्थान बनाइसकेको छ। जुन 22 तारिकसम्म हुने प्रतियोगितामा नेपालसहित दक्षिण एसियाका 5 राष्ट्रको सहभागिता रहेको छ। प्रतियोगितामा नेपाल सहित मालदिव्स, बंगलादेश, भुटान र पाकिस्तानले राउन्ड रोबिन लीगका आधारमा प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 4 टोलीले सेमिफाइनल खेल्नेछन्। 2 सेमिफाइनलका विजेताले फाइनल खेल्नेछन्। प्रशिक्षकमा विपिन कपाली र नृपेश श्रेष्ठ तथा व्यवस्थापक सुशील गुरुङ रहेका छन्। फिफा रेफ्री राजकुमार महर्जनले प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गरिरहेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। चाहे जस्तो व्यवस्थापन भए टिम सहित एमालेमा जाने वामदेव गौतमको इच्छा, अरूभन्दा बढी जिम्मेवारी पाउनुपर्ने तर्क। बाढी पहिरो पीडितको राहत र उद्धारमा जुट्न सांसदहरूको सरकारलाई ध्यानाकर्षण। बेपत्ता नागरिकको खोजीका साथै राहतका कार्यलाई तीव्र रूपमा अघि बढाएको सरकारको भनाइ। स्वरूप परिवर्तन भएकाले भ्रष्टाचार नियन्त्रणमा कठिनाई भएको अख्तियार प्रमुख राईको भनाई। सरकारले सुशासन कायम गर्न नसकेको धारणा। स्वदेशी गोलभेडाले बजारमा उचित भाव नपाएको भन्दै किसानले गोलभेडा सडकमै मिल्काए। स्वदेशी गोलभेडा 5 रुपैयाँमा पनि बिक्री हुन नसकेको गुनासो। र 5 नेशन्स पुरुष बास्केटबल च्याम्पियनसिपमा नेपाल मालदिव्ससँग खेल्दै। मालदिव्समा हुने लीग चरणको अन्तिम खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुने। हौस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।